कसैलाई केही नोटहरू छुटेको पहिला छ भने चाहिँ तपाईँहरूले स्क्रिनसट लिन सक्नुहुन्छ है। म अलिअलि यसको अब काहीँ केही पोइन्टहरू कन्फ्युजन हुनुहुन्छ भने म भनिदिन्छु, नत्र अनि हामी हिसाब गर्छ है। हुन्छ, हामीले मेन भनेको क्यापिटल बजेटिङमा स्टेप 1 देखि स्टेप 4 सम्म हुन्छ क्याल्कुलेसन गर्नुपर्ने। यसमा चाहिँ हाम्रो जाँचमा चाहिँ तपाईहरुलाई अब कस्तो प्याटर्नमा क्वेशन आउँछ भनेर हामीले सबै सुरुदेखि यसको डिटेल गरे पनि छ, मैले भिडियो पनि सबै राखिदिएको छु यो च्याप्टरको है। तपाईहरुले यसमा मेन जान्नु पर्ने भनेको जस्तै कतिपयले अब थर्ड इयर पढिसक्नु भएको छ भने हामीले त्यहाँ पनि क्यापिटल बजेटिङ भन्ने च्याप्टर पढाएको हुन्छ। त्यहाँको र यताको अलि के फरक छ भने चाहिँ हामीले उता यो इनिशियल अमाउन्ट जुन इन्भेस्टमेन्ट अमाउन्ट एनसिओ भन्छ हो, यो अमाउन्ट चाहिँ हामीलाई अलरेडी गिभन हुन्थ्यो त्यहाँ चाहिँ। यहाँ चाहिँ डाइरेक्टली तपाईहरुलाई गिभन हुँदैन। डाइरेक्टली गिभन भएको त्यस्तो क्वेशन तपाईहरुलाई प्राय सोध्ने सम्भावना धेरै कम हुन्छ। अब कहिलेकाहीँ सोधिदिन पनि सक्छ है, त्यो क्वेशनहरु छ 2-4 वटा। तपाईहरुले यसमा चाहिँ के गर्नुपर्छ भने चाहिँ यो नयाँ प्रोजेक्टमा चाहिँ उहाँ सुरुमा कति लगानी गर्छ त अहिले हामीले त्यो प्रोजेक्ट एनसिओ निकाल्नुपर्छ। इनिशियल इन्भेस्टमेन्ट अमाउन्ट कति हो त नयाँ प्रोजेक्टमा तपाईले लगानी गर्नुभयो, त्यो अमाउन्ट निकाल्नुपर्छ हैन। त्यो निकालिसकेपछि हामीले यसमा डिफरेन्शियल डेप्रिसिएसन भन्छौँ। डिफरेन्शियल डेप्रिसिएसन भनेको तपाईले न्यू मेसिनको डेप्रिसिएसनबाट हामीले ओल्ड एक्जिस्टिङ मेसिनको डेप्रिसिएसन घटाएपछि आउने जुन भ्यालु हुन्छ डिफरेन्स, त्यसलाई नै हामी डिफरेन्शियल डेप्रिसिएसन भन्छौँ। अनि स्टेप 3 मा चाहिँ हामीले तपाईले कति लगानी गर्नु भएको छ, जस्तै तपाईले एउटा प्रोजेक्टको लाइफ कति मानौ सपोज 5 इयर छ भनेपछि तपाईले विभिन्न इयरहरुमा अब इन्स्टलमेन्ट हुन्छ नि त हैन। 1 वर्षदेखि 5 वर्षसम्म तपाईले कति कति किस्ता पेमेन्ट गर्दै जानु भएको छ। जस्तै अब तपाईले मेसिनको प्रोजेक्ट 5 इयर भएपछि सेकेन्ड लास्ट इयरसम्म आउँदा फर्स्ट इयरदेखि सेकेन्ड लास्ट इयरसम्म आउँदा तपाईले कति पेमेन्ट गर्नुभयो त भन्ने क्याल्कुलेसन चाहिँ हामीले स्टेपमा गर्छौँ। लास्टमा चाहिँ हामीले फाइनल इयर सिएफएटी भन्छौँ, फाइनल इयर क्याश फ्लो आफ्टर ट्याक्स भन्छ जसलाई। त्यो चाहिँ कसरी आउँछ भनेपछि त्यो क्याल्कुलेसन गर्ने भन्दाखेरि चाहिँ हामीले त्यसमा चाहिँ तपाईले हामीले स्टेप 1 मा जुन नेट वर्किङ क्यापिटल भन्ने हुन्छ नि त, एडिसनल वर्किङ, तपाईले व्यवसाय सुरु गर्दाखेरि त केही एडिसनल फन्डहरु रिक्वायर्ड हुन्छ नि त। हामी एडिसनल वर्किङ त्यसलाई चाहिँ के भन्छ, एडिसनल वर्किङ क्यापिटल अथवा इन्क्रिज इन वर्किङ क्यापिटल भन्छ। त्यो अमाउन्ट चाहिँ स्टेप 4 भनेको तपाईको फाइनल इयरमा जाँदा चाहिँ यो अमाउन्ट रिलिज हुन्छ। भनेपछि यो अमाउन्ट हामीले स्टेप 1 मा राख्दाखेरि माइनसमा राख्छ भनेपछि स्टेप 4 अथवा फाइनल इयरमा फाइनल इयर सिएफएटी मा आउँदा यो के हुन्छ, पोजिटिभ। अब मैले तपाईहरुलाई डिटेल यो फर्मेटको सुरुदेखि लास्टसम्म भन्दै जाँदा हाम्रो एक दिन यो फर्मेटमै जान्छ क्या, त्यही भएर म तपाईहरुले फर्मेट भन्न सक्दिन। सर नभन्दिनु सर, र देखाइदिनु न, मेरो छुट्या रहेछ क्या यो। ल तपाईले यो लिनुस्, स्क्रिनशट चाहिँ लिन सक्नुहुन्छ है। स्टेप 1 हो यो, हिसाब गर्दै जाँदा क्लियर भइहाल्छ। स्टेप 1 मा सरसर्ती हामीले नयाँ मेसिन कतिमा किन्यौं हैन, त्यो नयाँ मेसिनसँग लागेका जति पनि एडिसनल कस्टहरु जसलाई हामी शिपिङ चार्ज, फ्रेटहरु यिनीहरु सबैलाई राख्ने, त्यो भनेको हाम्रो पैसा जान्छ त्यही भएर माइनसमा हुन्छ। अनि क्यापिटल छ भने राख्ने माइनसमै। अनि इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट भनेको कहिले अहिलेसम्म तपाईहरुको यो बुकको क्वेशनमै दिएको छैन, दिएको छ भने त्यो इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट भने हुन्छ, त्यसलाई चाहिँ प्लस गर्नुपर्छ। अनि अर्को हाम्रो यो तपाईले एक्जिस्टिङ मेसिनलाई बेच्नु भएको हुन्छ नि हो, त्यसको टुडे आजको प्राइस राख्ने। अनि त्यो हामीले आज त्यो पुरानो मेसिनलाई बेच्दा फाइदा भयो कि हामीलाई घाटा भयो त, फाइदा भएको छ भने हामीले ट्याक्स तिर्नुपर्छ, ट्याक्स पेएबल हुन्छ। यदि हामीलाई लस भइरहेको छ भने चाहिँ हाम्रो ट्याक्स बच्छ, ट्याक्स सेभिङ हुन्छ। भनेको ट्याक्स सेभिङ हुनु भने प्लस हुन्छ। लिइसक्नु भयो होला मैले आशा गरेँ। ल स्टेप 2 लिनुस्। स्टेप 2 मा चाहिँ स्टेप 1 को एक्जाम्पल देखाइदिनु न। ए 1 को एक्जाम्पल पनि देखाइदिनु पर्छ। यो चाहिँ मैले नर्मल गेन र क्यापिटल गेन कसरी हुन्छ भनेर तपाईले बुझाइदिएको त्यहाँनिर। जस्तै हाम्रो कस्ट 50,000 भएको मेसिनलाई तपाईले मानम कतिमा बेच्नु भयो, मानम 40,000 मा बेच्नु भएको छ भने त्यहाँ नर्मल गेन हुन्छ। यदि तपाईले नर्मल गेन भनेको यसरी आउँछ, यदि तपाईले हेर्नुस् त
क्यास सेलेरी 40,000 कस्ट भएकोलाई तपाईँले 60,000 सरी मैले यहाँ कस्ट यहाँ भित्र लेखिरहेको रहेछु नेक्स्ट इक्जाम्पल यसैमा क्यास सेलेरी भ्यालुएड प्रेजेन्ट भनेको आजको दिनमा चाहिँ तपाईँले 60,000 मा बेच्नुभयो तर त्यसको कस्ट चाहिँ कति रहेछ 50,000 मात्र रहेछ भनेपछि यहाँ 10,000 तपाईँको के भयो त किनेको भन्दा 10,000 बढीमा भयो नि त हैन त्यही भएर 10,000 क्यापिटल गेन भयो यसको छुट्टै ट्याक्स लाउनु पर्छ नर्मल गेन भनेको तपाईँको अब यहाँ कति हो त कस्ट 50,000 हो 50 मा तपाईँले यहाँ डेप्रिसिएसन भ्यालु घटाएको हो अनि हामीले एनुअल डेप्रिसिएसन निकाल्न सबैलाई आउँछ हामीले डेप्रिसिएसन च्याप्टरमा पनि पढेको टोटल कस्टबाट हामीले बुक सेल्वेज भ्यालुएड इन घटाउने लाइफ चाहिँ भाग गर्ने हो तर कहिलेकाहीँ हामीलाई सधैँ यो यसको लाइफै दिएको हुन्छ भन्ने हुँदैन कहिलेकाहीँ के हुन्छ पुरानो हेर्नुहोस् त इफ रिमेनिङ अर एक्जिस्टिङ बुक भ्यालु एट रिमेनिङ युजफुल लाइफ अफ द एसेट्स गिभन यदि क्वेसनमा हामीलाई कस्ट अफ पुरानो मेसिनको कस्ट दिइदिएन कस्ट भनेको लागत कतिमा किन्यौ भनेर कहिले पर्चेज गर्यो कतिमा पर्चेज गर्यो भनेर गिभन छैन भने त्यति बेला चाहिँ हामीलाई के दिएको हुन्छ बुक भ्यालु दिएको हुन्छ बुक भ्यालु एट प्रेजेन्ट अथवा नाउ दिएको हुन्छ आजको दिनको बुक भ्यालु दिएको हुन्छ त्यो बुक भ्यालुबाट हामीले बुक भ्यालु एट द एन्ड भनेको त्यसको लास्टको बुक भ्यालु घटाएर रिमेनिङ युजफुल लाइफ कति हो त मानव त्यो मेसिन 5 वर्ष पहिला किनेको थियो त्यसको टोटल लाइफ 10 वर्ष थियो भने चाहिँ अझै त्यसको लाइफ कति हुन्छ त रिमेनिङ भनेको कति हुन्छ भन्नुहोस् त 5 वर्ष पहिला किनेको थियो टोटल लाइफ 10 वर्ष थियो भने चाहिँ आजको दिन कति हुन्छ आजको दिनबाट त्यसको रिमेनिङ लाइफ 5 years 5 ले डिभाइड गर्नुपर्छ यो सामान्य कुरा हो त बुझिहाल्नुहुन्छ तपाईहरुले है त तपाईहरु ओल्ड इज गोल्डमा भएको मध्ये एउटा क्वेशनमा चाहिँ यो रिमेनिङ लाइफलाई युज गर्ने फर्मुला हुन सक्छ क्वेशनमा अब स्टेप 3 मा हामीले सधैँ यहाँबाट जानुपर्छ भन्ने हुँदैन तपाईलाई डाइरेक्ट यो भ्यालु दिएको हुन सक्छ मैले जानिरहेको छु नि हेर्नुस् त ग्रीन कलर देखिरहनु भएको छ यस सर देखिरहेको मैले भिडियो चाहिँ अन गरेको छैन है ब्ल्याक देखाउँछ कि अहिले यो अँध्यारो छ कोठा बत्ती त्यति एकदमै उ छैन हैन भिडियो ठिक छ सर यतिकै पनि राम्रै सुनिरहेछ हजुरको भोइस नसुनेपछि भन्नु होला अब हामीले सर तपाईले कहिले पनि सेल्सबाट धेरै जस्तो क्वेशनमा सेल्सबाट गर्नुपर्ने हुँदैन डाइरेक्ट तपाईले ईबीडीटी भनेको डिफरेन्शियल अर्निङ बिफोर डेप्रिसिएसन एन्ड ट्याक्सबाट गर्नुपर्छ धेरै जस्तो क्वेशनमा तर कहिलेकाहीँ हामीलाई के हुन्छ भनेपछि सेल्स दिएको छ अपरेटिङ कस्टहरुमा भेरिएबल र फिक्स कस्ट दिएको छ भने तिनीहरुलाई घटाइदिने त्यो घटाइसकेपछि हाम्रो डिफरेन्शियल ईबीडीटी आउँछ यसबाट हामीले हेर्नुस् त स्टेप 2 मा निकालेको डिफरेन्शियल डेप्रिसिएसन भनेको के भयो त न्यू माइनस ओल्ड डेप्रिसिएसन अफ न्यू मेसिन अथवा न्यू प्रोजेक्ट माइनस डेप्रिसिएसन अफ ओल्ड प्रोजेक्ट बाट जुन भ्यालु आएको हुन्छ नि स्टेप 2 त्यो घटाउने यो किन घटाउँछन् भन्ने कुरा मैले पहिला भनेको थिएँ नि तपाईलाई किन घटाउँछन् भन्नुस् त यो यहाँ किन घटाइन्छ यो भ्यालु किनकि यो घटाएपछि हामीले के गर्नुपर्छ ट्याक्स के हुन्छ हाम्रो ट्याक्स सेभिङ हुन्छ कि हुँदैन तपाईले मानौ यहाँनिर हाम्रो कति छ यसको भ्यालु 1 लाख छ तपाईको डिफरेन्शियल भ्यालु कति आइदियो मानौ डेप्रिसिएसन 50,000 आयो तपाईले यदि यो 50,000 यहाँ नघटायो यहाँ 1 लाख हुन्छ 1 लाख कुनै ट्याक्स हामीले पे गर्नु पर्छ त्यो बढी तिर्नु पर्यो नि हैन मानौ नर्मल ट्याक्स कति छ 40% छ 40% को 1 लाख को हिसाबले तिर्दा कति हुन्छ 40,000 हुन्छ हैन तर हामीले डिफरेन्शियल डेप्रिसिएसन 50,000 घटाएर या 50,000 आयो भने चाहिँ 50,000 को 40% कति भयो त 20,000 भनेपछि हाम्रो ट्याक्समा सेभिङ भयो कि भयो 20,000 ले हो सेभिङ भयो त्यही भएर लास्टमा यसलाई एड ब्याक गरेको हो क्या है त यसको मेन अब्जेक्ट त्यही हो त्यति हो अब हेर्नुस् त यो डिफरेन्शियल ईबीडीटी लाई के नाम भन्छ हेर्नुस् त एनुअल सरप्लस भनेको छ भने पनि त्यो के हुन्छ डिफरेन्शियल ईबीडीटी हुन्छ है यही नाम दिन्छ तपाईलाई रिड्युस कस्ट बाइ भने यतिले कस्ट रिड्युस भयो भनेपछि चाहिँ के हुन्छ ईबीडीटी हुन्छ एनुअल सेभिङ भनेपछि नि के हुन्छ ईबीडीटी हो यस्ता आउटहरु दियो भने त्यो डिफरेन्शियल ईबी अब डिफरेन्शियल ईबीटी कस्तो के हेर्नुस् त आफ्टर डिफरेन्शियल डेप्रिसिएसन बिफोर ट्याक्स भन्यो भने के हुन्छ त फेरि त्यो ईबीटी अमाउन्ट हुन्छ कहाँको अमाउन्ट हेर्नुस् त अमाउन्ट हुन्छ डाइरेक्ट आफ्टर डिफरेन्शियल डेप्रिसिएसन भन्नु भनेको यो घटाइसकेर आएको हैन यो डेप्रिसिएसन यो डिफरेन्शियल घटाएको भ्यालु भनेपछि डाइरेक्ट यहाँ लेख्नु तपाईलाई यहीबाट पनि गर्न सक्ने यस्तो पनि क्वेशन आइदिन्छ के डाइरेक्ट त्यो सजिलो भइहाल्यो इभन लिसक्नु भयो होला स्टेप 4 मा
अब स्टेप 4 मा तपाईले 1 मा राखिसकेका जति पनि कुराहरु हुन्छन् 1 मा सब जहाँ पनि राख्नु भयो नि सबै आउँदैन मैले एउटा मात्र आउँछ भनेको थिएँ वर्किङ क्यापिटल यो चाहिँ के हुन्छ यहाँ आएर रिलिज हुन्छ प्लस हुन्छ भनेको थिएँ अनि यसमा नेट एनुअल्स यो भनेको स्टेप 3 बाट आउने कुरा हो है त मानव कहिलेकाहीँ हाम्रो एउटा क्वेशनमा के भएको थियो यहाँनिर एयर 3 र एयर 4 भएको थियो लास्टमा एयर 5 भएको थियो भनेपछि यहाँ एयर 3 र के एयर 4 को भ्यालु राख्ने यहाँ भन्नुस् त यो नेट एनुअल सीएफएटी भने एयर 3 भयो कि एयर 4 भयो मानव यहाँ सपोज कतिवटा आयो यो एयर 3 हो यो एयर 4 हो भनेपछि हामीले एयर 3 को राख्नुपर्छ 4 को भ्यालु राख्नुपर्छ एयर 4 को हैन यहाँ राख्ने के त भन्नु एयर 4 को आउँछ कि आउँदैन एउटा क्वेशन गरे थिएँ मलाई अहिलेसम्म याद छ मैले 5 इयर किन गरे प्राय प्रोजेक्टको लागि 5 हुन्थ्यो त्यही भएर यो फाइनल इयर को भन्न खोजेको है त सधैँ 5 हुन्छ नभन्नुलाई यदि नयाँ मेसिनको लागि 6 वर्ष छ भने कति हुन्छ 6 हुन्छ है त बुझ्नु भएको छ मैले न्यू प्रोजेक्टको लाइफ कति छ भनेको है त यो तपाईहरुलाई बुझाउनको लागि कतिपय बुकहरुमा यहाँनिर पनि के राखेको हुन्छ न्यू ओल्ड डिफरेन्शियल राखेको हुन्छ मैले यहाँ न्यू ओल्ड डिफरेन्शियल भने हैन मैले यो भित्रै राख्दिएको छु इनर कोलम भित्रै मैले के गर्दिए हैन डिफरेन्शियल क्याश सेल्वेज भ्यालुएट इन डिफरेन्शियल भन्ने बित्तिकै फरक हो कि हैन डिफरेन्शियल भने फरक हो फरक के को हो त हेर्नुस् त क्याश सेल्वेज भ्यालुएट इन्ड अफ न्यू फिक्स एसेट्स अ न्यू प्रोजेक्ट हेर्नुस् त क्याश सेल्वेज भ्यालुएट इन्ड अफ न्यू प्रोजेक्टबाट हामीले क्याश सेल्वेज भ्यालुएट इन्ड अफ के घटायो त ओल्ड फिक्स एसेट घटायौं यहाँनिर मैले एडलेस किन गरे भन्दा अब यहाँनिर ट्याक्स पेबल भएको सेभिङ भएको यो क्याश सेल्वेज भ्यालुएट इन्ड भनेको जहिले पनि हामीले नेट भ्यालु राख्ने हो क्या के भ्यालु राख्ने अरे नेट भनेको के हो त ट्याक्सलाई एडजस्टमेन्ट गरिसकेपछिको भ्यालुलाई हामीले के भन्छौं नेट क्याश सेल्वेज भ्यालु भन्छौं के भ्यालु भन्छौं अरे नेट क्याश सेल्वेज भ्यालु यदि तपाईलाई नेट क्याश सेल्वेज भ्यालु एट इन्ड अफ न्यू प्रोजेक्ट रुपीज 20,000 भन्यो भने तपाईले त्यो क्याश सेल्वेज भ्यालु एट इन्ड अफ नयाँ क्याश सेल्वेज नेट भन्यो भने तपाईले ट्याक्स एडजस्टमेन्ट त्यहाँबाट तपाईले ट्याक्स के गरिसक्नु भयो क्याल्कुलेसन गरिसक्नु भयो भन्ने बुझिन्छ के है यो ट्याक्स घटाइसकेको एडलेस किन गरे ट्याक्स सेभ यदि पेबल भइराछ भने ट्याक्स घटाउनु पर्यो नि हैन अनि तपाईको यदि यहाँनिर लस भयो लस हुँदाखेरि हाम्रो ट्याक्स के हुन्छ सेभिङ हुन्छ त्यो जोड्ने हो अब यो यसमा सेभिङ अनि घाटा पनि हुने नाफा पनि हुने हुन्छ त हुँदैन नि हैन त्यो त सबैलाई थाहा छ हामीलाई हुँदैन अनि अब इन्डको पनि त्यही गर्ने हो हामीले यसको यो घटाइसकेपछि मात्र यहाँ राख्ने हेर्नुस् है यसबाट यो घटाइसकेपछि कहाँ राख्ने साइडमा राख्ने अनि योबाट बल्ल यो घटाइसकेपछि कहाँ राख्ने हो त यहाँ राख्ने अनि बल्ल यहाँबाट यो घटाएर यहाँ आउँछ है त अनि मैले इ प्रोफिट कसबाट हल्ला है के भनिरहनु भयो दुईटैको डिफरेन्स के रे दुईटैको ट्याक्स पेएबल भएको छ भने डिफरेन्स राख्दा हुन्छ हैन निकालेर ट्याक्स राख्नु पर्दैन हैन सर एकदम तपाईले जस्तै कसैले हैन वर्किङ नोटमा तल गर्यो अनि जस्तै तपाईले नेट राख्नु डाइरेक्ट घटाउनु मिल्छ हैन त्यो नघटाएर जस्तै दुईटैको ट्याक्स पे गरेछ भने त्यो सीएसपी इन दुईटैको राखेर डिफरेन्स मात्र निकालेर राख्दा पनि मिल्दो रहेछ कुनै क्वेशनमा अनि डिफरेन्स डाइरेक्ट डिफरेन्स गर्नु भनेको यहाँ हेर्नुस् त डिफरेन्शियल क्याश सेल्वेज हाल्नु भने तपाईले ट्याक्सलाई त के गर्नुपर्छ एडजस्टमेन्ट गर्नै पर्छ है त तपाईले यहाँ यदि यहाँ भित्र टेबलमा सो नगरेर बाहिर गर्न सक्नुहुन्छ मैले भनिसके तर ट्याक्सलाई एडजस्टमेन्ट नगरेर तपाईले डिफरेन्स गर्नुभयो भने त्यो चाहिँ मिस्टेक हुन्छ है त ट्याक्सलाई चाहिँ के गर्नुपर्छ एडजस्टमेन्ट गर्नुपर्छ प्रॉफिट कतिखेर हुन्छ हाम्रो क्याश सेल्वेज भ्यालु यदि बुक सेल्वेज भ्यालु भन्दा बढी भयो भने प्रॉफिट हुन्छ अनि ट्याक्स त्यतिबेला हाम्रो ट्याक्स पेएबल हुन्छ अनि ट्याक्स सेभिङ कतिखेर आउँछ इफ लस यदि हामीलाई लस भइरहेको छ भने ट्याक्स सेभिङ हुन्छ ट्याक्स सेभिङ कतिखेर हुन्छ हेर्नुस् त क्याश सेल्वेज भ्यालु इन लेस देन के भयो भने बुक सेल्वेज भ्यालु इन भयो भने है त अब मेन तपाईले यो नोट तपाईले मेन जान्नुपर्ने भनेको यसमा नोट हो
तपाईले एउटा कुरा के याद होस् भनेपछि क्याश सेल्भेज भ्यालु बुक सेल्भेज भ्यालु त सबैको नै हुन्छ, तर आजको दिनको क्याश सेल्भेज भ्यालु इन्ड र बुक सेल्भेज भ्यालु कसको मात्र हुन्छ? पुरानोको मात्र हुन्छ क्या आजको। अनि अब इन्ड भनेको लास्टमा हुने भनेको त दुईटैको हुने भयो। नयाँको किन आजको हुँदैन? किनकि मेसिन किन्ने भनेको कहिले हो? आजको हुँदैन है। हजुर के भन्नुभयो सर? फेरि भन्दिनँ के आजको हुँदैन? नयाँ मेसिनलाई किन्ने भनेको आजको दिनमा हो, अनि यसको आजको बुक क्या तपाईले यसलाई आज किन्नुभयो अनि आज बेच्ने भन्ने हुन्छ ल भन्नुहोस् त? हुँदैन नि त। हुँदैन सर, हुँदैन भनेको के ओल्डको मात्र हाम्रो आजको भनेको टुडे अथवा नाउको के हुन्छ? बुक सेल्भेज भ्यालु एट प्रेजेन्ट र क्याश सेल्भेज भ्यालु एट प्रेजेन्ट हुन्छ। अनि इन्ड त दुईटैको हुने भइहाल्यो। हामीलाई म्याक्सिमम क्वेसनमा बुक सेल्भेज भ्यालु एट प्रेजेन्ट अथवा नाउ टुडे भनेको एउटै हो है त। यो कहिले पनि प्राय दिएको हुँदैन। यो कसरी निकाल्छ हामीले? मैले लेखिदिएको छु। यो देखिरहेछ छैन होला हैन? यो देखिरहनु भएको छ? देखिन्छ सर। तपाईले आफ्नो स्क्रिनमा जुम गर्न सक्नुहुन्छ। मैले यसलाई हेर्नुहोस् त, बुक सेल्भेज भ्यालु बिएसबी एट इन्ड केही भनेको छैन भने के हुन्छ? सधैँ 0 हुन्छ हो। यो चाहिँ याद रहनु पर्यो है तपाईले। अनि क्याश सेल्भेज भ्यालु एट प्रेजेन्ट केही भनेको छैन भने बुक सेल्भेज भ्यालु एट प्रेजेन्ट सँग के हुन्छ? बराबर अथवा इक्वल हुन्छ है त। क्याश सेल्भेज भ्यालु एट इन्ड दिएको छैन भने बुक सेल्भेज भ्यालु एट इन्ड सँग के हुन्छ? बराबर हुन्छ। भन्नुको मतलब तपाईले के बुझ्नुभयो यो दुईटाबाट? क्याश सेल्भेज भ्यालु दिएन भने बुक सेल्भेज भ्यालुसँग के हुँदो रहेछ? त्यो बराबर प्रेजेन्ट होस् या इन्ड होस्, तर मतलब भएन। तर के हुँदो रहेछ? त्यो बराबर हुँदो रहेछ। यो दुईटाको सेन्टेन्सको निष्कर्ष के आयो त? यो एउटा हैन, यसले काम गरेन, एउटाले गर्यो नि हैन? अनि हेर्नुस् त, बुक सेल्भेज बिएसबी एट नाउ अथवा टुडे प्रेजेन्ट दिएन भने क्याल्कुलेट गरेर निकाल्नु पर्छ। दिएन भने के गर्नु पर्दो रहेछ? क्याल्कुलेट गर्नु पर्दो रहेछ। तपाईले लेखेर पनि राख्नुस्। म्याक्सिमम क्वेसनमा बिएसबी एट नाउ दिएको हुँदैन। कसरी निकाल्ने? टोटल परचेज प्राइस अफ ओल्ड फिक्स एसेट्स। मैले तपाईले यहाँ ओल्ड फिक्स एसेट्सको ठाउँमा मेसिन लेख्नुस् या प्रोजेक्ट लेख्नुस्, एउटै कुरा है त। माइनस के गर्नु पर्दो रहेछ? टोटल डेप्रिसिएसन एट द टाइम अफ परचेज भनेको तपाईले एट द टाइम अफ रिप्लेसमेन्ट डेट भनेर लेख्नु। एट द टाइम अफ रिप्लेसमेन्ट लेख्न सक्नुहुन्छ नि त। एट द टाइम अफ रिप्लेस भन्नुको मतलब टोटल परचेज कस्ट बाइ टोटल डेप्रिसिएसन अमाउन्ट भनेको क्या है त। यो टोटल डेप्रिसिएसन अमाउन्ट कसरी लेख्नु भनेको तपाईले नयाँ मेसिन किन्नसम्म, जस्तै आज किन्नु भयो नि, यति बेलासम्म तपाईको पुरानो मेसिनको कति थियो त डेप्रिसिएसन भनेको क्या है। यो पोइन्ट चाहिँ तपाईलाई याद हुनु पर्यो के पोइन्ट। अनि अब यसपछि हाम्रो यो के भन्ने भन्नुस् त? बुक सेल्भेज भ्यालु एट नेट गयो के सर? त्यहाँनिर के भन्नु सुन्नै पाएन। हाम्रो बुक सेल्भेज भ्यालु एट प्रेजेन्ट अथवा नाउ दिएको हुँदैन प्राय। त्यो दिएन भने क्याल्कुलेसन गर्नुपर्छ भनेको। क्याल्कुलेसन गर्दाखेरि कसरी गर्ने त? टोटल परचेज प्राइस भनेको त्यो पुरानो मेसिन कतिमा किन्नु, त्यो प्रोजेक्टको भ्यालु कति थियो त किन्दाखेरिको, अनि त्यसलाई तपाईले आज रिप्लेसमेन्ट कहिले गर्ने हो त? आजको दिनमा गर्ने हो। रिप्लेसमेन्ट गर्दाखेरि त तपाईले सम पिरियड भनेको केही टाइम त तपाईले त्यो मेसिनलाई चलाएर रिप्लेस गरिरहनु भएको हुन्छ नि हैन? 5 वर्ष चलाएर त्यो मेसिनलाई रिप्लेसमेन्ट गर्न चाहनुहुन्छ भने तपाईले 5 वर्षको डेप्रिसिएसन घटाउनु पर्छ के टोटल कस्टबाट सेल्भेज भ्यालु एट प्रेजेन्ट निकाल्दाखेरि भनेको है। हजुर। अब इभ्यालुएसन टेक्निक भनेको अब तपाईले क्वेसनमा हामीलाई भनेको छ भने ट्रेडिसनलमा अथवा यसलाई नन डिस्काउन्टेड टेक्निक भन्छ। यो भनेको हाम्रो एउटा ट्रेडिसनल भयो हैन, अथवा हिस्टोरिकल, यो भनेको पुरानो एउटा विधि हो। यसमा चाहिँ पे रेट अफ रिटर्नहरु पर्छ। अब यो तपाईले फर्मुला नर्मली थाहा नै छ हैन।
यही कुरा हो। सर त्यो एभरेज कसरी निकाल्ने हो त्यो एभरेज एनसिओ त्यो एभरेज एनसिओ त्यो एभरेज एनसिओ भनेको नेट तपाईको एनसिओ को भ्यालु आएको हुन्छ नि क्यास आउटलेट त्यसलाई 2 ले भाग गर्ने। अनि नेट इन्कम चाहिँ एभरेज नेट इन्कम भनेको अर्निङ आफ्टर इएटी निकाले हुन्छ नि तपाईले हजुर त्यसलाई केले भाग मल्टिप्लाई गर्नु पर्यो त्यसलाई नि 2 ले नम्बर अफ लाइफ कहाँ 2 ले नम्बर अफ लाइफ अफ न्यू प्रोजेक्ट को लाइफले मल्टिप्लाई गर्ने डिभाइड त्यसैको लाइफ भनेको इएटी हो के। एभरेज नेट इन्कम भनेको के मात्र रहेछ त इएटी रहेछ है। त्यही हो यसले भाग गरेर यसले मल्टिप्लाई गरेर यसले भाग गर्नुको मतलब इएटी मात्र बाँकी भएन। प्राय सोध्दैन ए आएर सोध्दैन तपाईहरुलाई सोधिहाल्यो नि त्यसरी लेख्नु होला। ल एउटा क्वेशन गरौँ भन्नुस् त फर्मुला तपाईहरु लिन मन छ भने फर्मुला पनि लिनुस् है यहाँबाट ल स्क्रिनशट लिहाल्नुस्। सर लियौँ सर। सर अब अलिक तलको चाहिँ छुट्या छ। एमाको सबै मैले एक्सप्लेन गरे भने त यो 4-5 दिन भन्दा बढी लागिहाल्छ नि पुरै गरेको। हैन सर पर्दैन त्यत्रो गर्न। सर तलको भयो यो सर। मोडर्न टेक्निकमा हाम्रो के पर्दो रहेछ हेर्नुस् त मोडर्नमा जाने हाल्नुस् एउटा एनपीवी पर्दो रहेछ आईआरआर प्रॉफिटेबिलिटी इंडेक्स अनि मोडिफाइड रेट अफ रिटर्न भनेको एमआईआरआर हैन डिस्काउन्ट पिरियड यो पढ्नु पर्दैन तपाईहरुले यो एमआईआरआर र डीपीबीबी यो बीबीएस थर्ड इयरमा पढ्नु पर्थ्यो फाइनान्समा। सर माथिको भन्दा चाहिँ यही सजिलो लाग्यो। सबै सजिलो गर्नु नगरेर हजुरलाई सबै आउँछ नि हजुरलाई सजिलो लाग्छ हामीलाई आउँदैन नि। ल तपाईहरुले प्र्याक्टिस गर्नु भयो होला आउने बढी होला नि यो पीबीपी भन्दा अर्को नै बढी अनि यस्तो गरिन सर यो मैले गर्नै भेटिन नि त एउटा मात्र भेट्यो। अब यसको मैले कुन क्वेशन गर्दिम भन्ने हो कि मैले त सबै क्वेशन गरिसकेको छ यो 76 तर एउटा डिफरेन्ट छ हो त्यो गर्दिन न 72 को 12 कतिको 72 को सेकेन्ड 12 क्वेशन नम्बर 12 अच्छा त्यही गर्नु च्याप्टर 12 हो न यो त्यसमा प्रॉफिट दिएछ 26 पनि गरे हैन सर। म हेर्छु है एकछिन कहाँ गयो 76 को नगरिदिनु क्वेशन छैन नि त अनि कस्तो बुझ्दैन। क्वेशन हुनेले क्वेशन पठाइदिनु न गर्नुपर्छ नि। क्वेशन पठाइदियो है। 72 कै गरिदिनु न अनि गर्ने क्या। यसमा प्रॉफिट दिएछ के अलि डिफरेन्ट छ यस्तो खालको गरे छैन। एउटा क्वेशन पहिला गरौँ हैन एउटा क्वेशन गरिसकेपछि गरौँला एउटा भन्दा बढी त भ्याउँदैन हामीले 72 को सेकेन्ड भन्नुभयो हजुर क्वेशन नम्बर 12 हजुर एनसीओ अनि सीएफटी आईआरआर वाला हो हजुर हेरिहालौँ क्वेशन यो क्वेशन गरेको थिएन कि थाहा भएन हैन गर्नु भएको थिएन मैले हेरेको भिडियो यही गर्छु है त यसलाई मुनि राखेर TU 2072 सबैजनाले हेर्नुहोस् है यो क्वेशन त हामीले भ्याउँछौँ नै एउटा क्वेशन पहिला क्वेशन पढ्छु है त ए मेसिन परचेज 5 years ago हेर्नुहोस् त ए मेसिनलाई चाहिँ तपाईले 5 वर्ष पहिला किन्नु भएको रहेछ एउटा मेसिन है त ए मेसिनलाई कहिले किन्नु भएको रहेछ अरे 5 वर्ष पहिले किन्नु भयो कतिमा किन्नु भएको रहेछ हेर्नुहोस् त 50,000 has been depreciated to a value of ₹75,000 अब यहाँनिर के भने 5 वर्ष अगाडि चाहिँ 1,50,000 भएको मतलब कस्ट अफ द मेसिन एक्जिस्टिङ मेसिनको भ्यालु कति हो त 1,50,000 हो कि हैन 1,50,000 अनि डेप्रिसिएट टु अ बुक भ्यालु भनेर त्यससँगै जोडेर हामीलाई बुक भ्यालु दियो भने त्यससँगै जोडेर के दियो अरे बुक भ्यालु दियो भने यो चाहिँ अब तपाईले के बुझ्नुस् भनेपछि
5 वर्ष पहिले हो। यो चाहिँ आजको दिनको बुक भ्यालु हो। बुक भ्यालु टुडे डेप्रिसिएट बुक भ्यालु 75,000 हो। एकैछिन है, डेप्रिसिएट बुक भ्यालु 75,000 5 years of बुक भ्यालु। त्यसपछि पढौँ है त। द मेसिन ओरिजिनल्ली ह्याड द इस्टिमेटेड लाइफ कति रहेछ? 10 years सेल्वेज भ्यालु भन्यो हेर्नुहोस् त, जिरो सेल्वेज भ्यालु। त्यसैको पछाडि हामीले जिरो सेल्वेज भ्यालु दियो भन्नुको मतलब तपाईले कतिपय टेक्निक क्लियरली हामीले क्वेसनमा हुँदैन क्या। पछाडि हामीले जिरो सेल्वेज भ्यालु भन्नुको मतलब 10 वर्षपछि त्यसको सेल्वेज भ्यालु कति हुन्छ अरे? जिरो हुन्छ भन्नुको मतलब त्यो अगाडि दिएको भ्यालु के रहेछ त? बुक्स नाउ हो कि हैन? आजको दिनको बुक भ्यालु हो कि हैन त्यो अगाडि? पछाडि 0 दियो अनि एन्ड भयो। अनि त्यसपछि हेर्नुस् त, रिप्लेसमेन्ट मेसिन विल कस्ट 2,80,000 प्लस एन एडिसनल ₹20,000 टु ट्रान्सपोर्ट अरे। जसको चाहिँ अब नयाँ मेसिन हामीले रिप्लेसमेन्ट गरेर ल्याउँदा चाहिँ एउटा मेसिन चाहिँ कति हुँदो रहेछ? 2,80,000 2,80,000 हुन्छ हैन? जसमा चाहिँ हेर्नुस् त प्लस एन एडिसनल कस्ट कति छ? 20,000 चाहिँ ट्रान्सपोर्ट कस्ट छ कि हैन? त्यसपछि हेर्नुस् त the operating cost per year will be reduced by, हेर्नुस् त operating cost will be reduced, मैले के भने दिए? reduce surplus भन्यो भने के हुन्छ यो? EBDT होला हो, EBDT दिइहाल्यो हामीले। अनि यसले नभने पनि तपाईले नर्मली त्यो नयाँ मेसिनको हेर्नुस् त रिमेनिङ लाइफ भनेको 5 वर्ष छ कि छैन पुरानो मेसिनको? छ। त्यसको रिमेनिङ लाइफ भन्नु र नयाँ मेसिनको लाइफ भन्नु लगभग एउटै कुरा हो। हेर्नुस् त 5 वर्ष चाहिँ यसको रिमेनिङ लाइफ हुन्छ अरे। न्यू प्रोजेक्ट हो त यो। द ओल्ड मेसिन वुड बी प्रॉफिट अरे। हेर्नुस् त नयाँ मेसिनलाई चाहिँ 60,000 प्रॉफिटमा बेच्यो अरे। द ओल्ड मेसिन वुड बी सोल्ड एट प्रॉफिट 60,000 एट प्रेजेन्ट अरे। बेच्ने भनेको पुरानो मेसिनलाई आजको दिनमा बेच्यो अरे। हेर्नुस् त प्रेजेन्ट भनेको कि छैन पछाडि? द रिप्लेसमेन्ट मेसिन विल ह्याभ टु नो सेल्वेज भ्यालु एट इन्ड अरे। भनेको रिप्लेसमेन्ट छ नि यसको चाहिँ नो सेल्वेज भ्यालु एट इन्ड भन्नुको मतलब बुक सेल्वेज इन्ड के हुने भयो? बुक सेल्वेज भ्यालु र क्याश सेल्वेज भ्यालु एट इन्ड के हुने भयो? 0। इक्वेसनमा के हुन्छ? 0 हुन्छ कि हुँदैन? हुन्छ। त्यही भएर त यो क्वेसनमा हामीलाई के सोधेको छैन रिक्वायर्डमा हेर्नुस् त फाइनल इयर सिएफएटी सोधेको छैन। फाइनल इयर सिएफएटी सोध्नको लागि त हामीलाई के दिएको हुनुपर्छ? एडिसनल वर्किङ क्यापिटल हुनु पर्यो हैन? अनि एडिसनल वर्किङ क्यापिटल पछि अर्को क्याश सेल्वेज भ्यालु एट इन्ड अफ नयाँ मेसिन हुनु पर्यो। अनि क्याश सेल्वेज भ्यालु एट इन्ड अफ ओल्ड मेसिन हुनु पर्यो। ओल्डको पनि छैन, न्यूको पनि छैन। छ अहिले क्याश सेल्वेज भ्यालु एट इन्ड छैन। त्यही भएर यसले लास्टको अप्सन सोधे हैन के। त्यो नसोधे पनि हामीलाई आइआरआर र एनपीपी को लागि चाहिन्थ्यो, हामीले निकाल्नु पर्थ्यो। तर यो क्वेसनमा त्यो निकाल्नु पर्दैन। जति हाम्रो एनुअल सिएफएटी आउँछ नि त्यो अमाउन्ट नै हाम्रो के हुन्छ? फाइनल इयर सिएफएटी हुन्छ। अब तपाईले गिवन कुराहरु सर्ती गिवन कुराहरु सार्नु पर्यो पहिला। ओ माय गॉड गिवन कुराहरु सर न्यू लाइफको ठ्याक्कै बडी ओल्ड मेसिनको लाइफ हुन्छ। अलि सुनिएन भन्नुस् त, जोले भन्नुस् त। न्यू लाइफको ठ्याक्क बडी चाहिँ ओल्ड मेसिनको लाइफ हुन्छ। न्यूको भन्दा हजुर लाइफ न्यूको भन्दा ओल्डकै बडी हुन्छ। अनि ओल्डको तपाईको रिमेनिङ लाइफ हुन्छ नि जुन तपाईको मानव न्यूको ओल्डको लाइफ 10 वर्ष छ, तपाईले 5 वर्ष चलाए अथवा 6 वर्ष चलाए तपाईले जुन अब अर्को मेसिन किन्नुहुन्छ नि तपाईको पुरानोको कति मात्र लाइफ बाँकी रह्यो त? 4 वर्ष रह्यो कि रहेन? त्यही त आधी आधी हुने रहेछ कि नर्मली त्यही हुन्छ।
त्यस्तो हुन्छ 100% भन्न मिल्दैन, तर हामीले गर्ने जति पनि क्वेसनमा त्यस्तै टाइपको हुन्छ है। हुन्छ सर। मेसिन वर्किङ नोट हो है त। तपाईले यस्तो गर्नुभयो भने एकदम सजिलो हुन्छ, तपाईले सुई सार्ने मात्र हुन्छ पछि काम। न्यू मेसिनको अब तपाईले यहाँनिर कस्ट भन्छु म, पर्चेज प्राइस भनेर लेख्दा पनि हुन्छ है त। पर्चेज प्राइस 2,80,000। 280। एडिसनल कस्ट पनि भने ट्रान्सपोर्ट भने हानु 20,000। ट्रान्सपोर्ट भनेको एडिसनल कस्ट हो कि हैन? कति दिएको थियो ट्रान्सपोर्ट कस्ट? 20,000। 20,000। अनि यसको लाइफ कति दिएको छ? 5 years। 5 years ह। अनि हामीलाई हेर्नुस् त यसको इन्टी भनेको छ क्वेशनले। हामीले यो निकाल्न सक्दैनौँ है पुरानोको, नभने पनि 0 हुन्छ। निकाल्न सक्ने भनेको हामीले PSB एट प्रेजेन्ट अफ ओल्ड मेसिन मात्र हो है। बुझिरहनु भा? यस सर। यस्तो त के हो नि? यसको एनुअल डेप्रिसिएसन कसरी निस्किन्छ थाहा छ? माइनस BSC एट एन्ड अपन लाइफ। टोटल कस्टलाई के घटाउँछौ? BSB एट इन्डले डिवाइडेड के गर्छौ भन्नुस् त? लाइफ गर्छौ यहाँलाई एट लाइफ। टोटल कस्ट कति छ त? टोटल कस्ट भने 2,80,000। 280 मा 20,000 जोड्नु पर्यो। ए अ 280 बेसिनु भयो क्या? हैन गर्दाखेरि त भइहाल्छ। मुखले कति भयो? 3 लाख? 3 लाख। हैन 0 हजुर डिवाइडेड 5। एनुअल डेप्रिसिएसन यही निकाल्दिए मैले, तपाईले अलगै स्टेपमा निकाल्न सक्नुहुन्छ। यहाँ निकालेपछि तल निकालिराख्नु पर्दैन, तल डाइरेक्ट घटाउनु हुन्छ पछि, हो कि हैन? एउटै कुरा त हो नि हैन? तपाईले यहाँ निकाल्नु भयो भने तल गर्नु पर्दैन। कति आउँछ होला? 60,000। 1 लाख हुन्छ। 60,000 भने पर एनुअल 1 वर्षको डेप्रिसिएसन है त। सबै कुरा मैले आफै निकाल्दिएँ ल। अब यसले चाहिँ कस्तो छ त? पर्चेज प्राइस कति छ यसको? पर्चेज प्राइस 1,50,000। 1,50,000। जसलाई चाहिँ कहिले किनेको थियो अरे? 5 years अगो। रिमेनिङ 5 पर्चेज। लाइफ टोटल लाइफ कति हुन्छ त? लाइफ भनेको जहिले पनि 10। रिमेनिङ 5 छ भने 5 + 5 गर्दा कति भयो त? 10 वर्ष। डाइरेक्ट 10 लेख्न पनि पाइयो है त तपाईले। मैले बुझ्नको लागि त्यसरी लेखिदिएको। अनि त्यहाँनिर हेर्नुहोस् त हामीलाई BSB बुक सेल्वेज भ्यालु BSB अहिले यसले आफै दिदियो कि हामीलाई, आफै दिएको छ। हेर्नुहोस् त कति दिएको छ त्यहाँ? 75,000। आफै दिएको बुझ्नु भएको छ नि? अनि आजको दिनमा बेच्दा CSB कति हुन्छ एट प्रेजेन्ट तपाईले आफै निकाल्न सक्नुहुन्छ के? ल तपाईले आफै निकाल्नुहुन्छ। यसले हामीलाई आजको दिनमा बेच्दा चाहिँ यसलाई प्रॉफिटले कति हजार खाएर बेच्छ अरे? 60,000 प्रॉफिट खाएर बेच्छ। ल बुक सेल्वेज भ्यालु 75,000 भएकोलाई 60,000 प्रॉफिट खाएर बेच्नुको मतलब कतिमा बेच्यो त उसले? यसैमा जोड्नु पर्यो कि परेन? 75 मा 60 छ। धेरै क्वेशनमा यो निकाल्नु पर्थ्यो, तर यसले अहिले दिदियो आफै। बुक सेल्वेज भ्यालुमा जहिले पनि हामीले प्रॉफिट भएपछि जोड्ने हो, लस भएपछि घटाउने। सेलिङ प्राइस निकाल्दा के क्याश सेल्वेज भ्यालु भनेको त सेलिङ प्राइस त हो नि हैन? अनि 60,000 प्रॉफिट भयो भने कतिमा बेचेको रहेछ त? 70,000 + 60 यही गर्ने त हो नि हैन? कतिमा बेचेको रहेछ? 1,15,000। 1,15,000 साल 60 1,25,000। 35
जुन 120 135 हजुर 135 हुन्छ हो त अब तपाईले यहाँ 135 निकालेर सबैजनाले बुझ्नु भएको नि बुझे प्लिज नबुझ्ने कोही हुनुहुन्छ भने भन्नुस् है कोही हुनुहुन्छ प्रोफिट जोडेर आएको हैन बुक सेल भेज भ्यालु 75,000 भएकोलाई 60,000 प्रोफिटमा बेच्यो भने के 60,000 प्रोफिट खाएर बेच्यो भन्नुको मतलब कतिमा बेचेको रहेछ त अनि यो 75 मा जोड्नु परेन प्रोफिट अमाउन्ट या प्रोफिट अमाउन्ट या नलेखि पनि हुन्छ प्रोफिट अमाउन्टको काम छैन प्रोफिट अमाउन्ट नलेखि पनि हुन्छ बुझ्नको लागि मात्र तपाईले सरी प्रोफिट अमाउन्टको चाहिँ कामै छैन अनि अब हेर्नुस् त यसको क्याश सेल्वेज भ्यालु यसले केही बोलेको छैन के तल 0 छ भनेको छ बुक सेल्वेज भ्यालु 0 छ भनेको छ क्याश सेल्वेजहरु पनि केही बोले छैन भने 0 हुने त हो नि हैन के बोल्नु छैन त्यसको मतलब के भयो त यो 0 लेख्नु मतलब नलेख्दा पनि हुन्थ्यो अब तपाईले यो क्वेशनमा यहाँ एनुअल डेप्रिसिएसन यही निकाल्दिएर यहाँ ननिकाल्दा पनि हुन्थ्यो यसमा डेप्रिसिएसन किनकि हामीले अलरेडी स्टेप 2 मा डिफरेन्शियल डेप्रिसिएसन निकाल्ने हो अब त्यसमा निकाल्ने हो भने चाहिँ हामीले यहाँ पनि त निकाल्दियौ हैन त्यहाँ घटाइदिउँला डाइरेक्ट सजिलो हुन्छ के एनुअल डेप्रिसिएसन अब म एनुअल डेप्रिसिएसनको तपाईहरु यहाँ फर्मुला लगाइ राख्नु पर्दैन के बारबार टोटल कस्ट भने कति छ 1,50,000 माइनस अनि बुक सेल्वेज रेट इन कति छ 0 इन त 0 लाइफ कति छ त 10 10 कति आयो त 15,000 हजुर 15,000 15,000 एक वर्षको डेप्रिसिएसन हुँदो रहेछ के अब डिफरेन्शियल डेप्रिसिएसन कति आउला भन्नुस् त मलाई योबाट यो घटाउने हो कि हैन 15,000 60 बाट 15 घटाउने हैन 45 स्टेप 1 ल अब हामीले स्टेप 1 गरिहालौं है त क्याल्कुलेसन calculation of initial investment यसलाई के पनि भन्छ नेट क्याश आउटले पनि भन्छ है त सर हजुर अनि त्यो 41,000 कता गयो त ए त्यो बीएसबीएट ए त्यो लेखिराखौँ न यहाँ लेखौँ न है अरु कुराहरु पनि धेरै लेख्नै बाँकी छ लेखे त्यो यहाँ लेखिदिँदा हुन्छ सरप्लस कति भएको छ सेभ भएको छ 41 त्यो पनि लेखिदिनु हैन अपरेटिङ क्याश सेभ हैन यहाँ नलेखेर उता छुट्यो हैन अपरेटिङ कस्ट रिड्युस मैले क्वेशन हेर्न भुलेछु तपाईहरुले के भन्नु भएन EBDT लेख्न बिर्सिन्छ तपाईले भन्ने हो ट्याक्स कति छ 41,000 हैन 41,000 ट्याक्स रेट पनि लेख्दिनु हैन ट्याक्स रेट कति छ ट्याक्स रेट 50% 50% यो सबैको कमन हुन्छ है यो कुराहरु अनि हाम्रो रेट अफ क्यापिटल रिक्वायर्ड रेट कति छ 8% रिक्वायर्ड रेट भने क्यापिटल रेट भने एउटै कुरा कस्ट अफ क्यापिटल 8% हजुर मैले यो दुईटालाई के लाउँछु लोकल लाउँछु यो कमन हो भने होला है अथवा मैले बोल्ड गर्छु बोल्ड गरेर ल मैले यो गरे है त बुझ्नु होला ल तपाईले कस्ट अफ न्यू मेसिन कतिमा किनेको छ 280 हैन हजुर अनि त्यसपछि अर्को त ट्रान्सपोर्ट कस्ट हैन तपाईँले एउटैमा त्यो एड अलग अलग देखाउँदा नि हुन्छ है त ट्रान्सपोर्ट कस्ट
60,000 होइन त्यसपछि हाम्रो यहाँनिर वर्किङ क्यापिटल आउँथ्यो वर्किङ क्यापिटल छ यो क्वेसनमा छैन सर छैन अनि इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट छ छैन कस्टहरू अरू केही छ केआरएज पेड केही छैन ल्याउट के छ छैन ल अब एउटा मात्र के छ यसमा अपरेटिङ कस्ट भ्यालु एड सीएसबी 8 No. PRESENT प्रेजेन्ट अथवा नाउ भन्ने एउटै हो अफ कसको मात्र हुन्छ एक्जिस्टिङ Old. मेसिन हैन कतिमा बेचेको छ पैसा बेच्दाखेरि त पैसा आउँछ नि कतिमा बेचेको छ उ भर्खर अघि निकाले भ्यालु 135. 135 प्लस हुन्छ नि हैन ल मलाई भन्नुस् त 135 मा बेच्यो उले आफै भनेकै चाहिँ यहाँ प्रॉफिट भएको छ कति प्रॉफिट भएको थियो यहाँ 60,000 हैन 60,000. प्रॉफिट हुँदा ट्याक्स पेबल हुन्छ कि ट्याक्स सेभिङ हुन्छ Tax payable. पेबल तपाईले अब यहाँ ट्याक्स पेबलको लागि अमाउन्ट घटाइ राख्नु पर्दैन अहिले हामीले 60,000 क्याश को सेल्वेज भ्यालु 50%. एट कुरा सुन्नुस् त तपाईले सिधै 60,000 को कति % निकाल्ने हो कति दिहा ट्याक्स 50. 50 गर्ने हो यो क्वेशनमा चाहिँ 50 तर हामीलाई सधैँ प्रॉफिट दिएको हुन्छ त 30,000 हुँदैन. हुँदैन अहिले मानौ तपाईले यहाँ कति क्याश सेल्वेज भ्यालु एट प्रेजेन्ट भनेर 135 दिएको थियो मानौ अनि बुक सेल्वेज भ्यालु एट नाउ भनेर दिएको थिएन हामीले 75,000 निकाल्यो भनेपछि अब 135 बाट 75 घटाउँदा कति आयो त 60 आउँथ्यो कि आउँथेन तर अहिले यसले आफै दिदियो भन्नुको मतलब 60,000 को कति % तिर्ने भयो त 50%. जहिले पनि प्रॉफिटको मात्र ट्याक्स तिरिन्छ क्या कति भयो त 30,000. टेबल भनेको के हो त माइनस हो पैसा गयो एनसी हो टेन लाख 20 बाट 1,95,000. 35 घटाउनु पर्यो 1,95,000 सर 1,95,000 भन्नुभयो ल 195 हजुर सर यसमा हुँदैन हामीले उडाउँछ सेकेन्डमा के सोधेको छ हामीलाई Annual CFAT. यो क्वेशन गरे जस्तो लागिरहेको क्या मलाई डिप्रिसिएसन होइन सर अगाडिको चाहिँ गरेको 2000 यो क्वेसन नम्बर 12 अगाडिको चाहिँ गरेको स्टेप 2 मा के निकाल्ने भन्नुस् त Annual CFAT. यो सोधेको हुँदैन तर हामीले निकाल्नु पर्छ क्याल्कुलेसन अफ त्यो त निकालिसकेको होइन अघि नै घटाउनु पर्यो नि त घटाएर निकाल्नु पर्यो घटाएको छैन त्यही हो. त्यो पनि स्टेप भइदियो कि त्यो हाँसो लाग्छ तपाईहरुलाई स्टेप त के हैन एनुअल डेप्रिसिएसन अफ अलि प्रक्रिया हो डेप्रिसिएसन अफ न्यू मेसिन माइनस एनुअल एक्जाममा यसरी निकाल्नु लेखिराख्नु पर्दैन डेप्रिसिएसन अफ तपाईले सिधै घटाएर देखाउने ओल्ड चाहिँ ल्याङ्ग्वेज लेख्नु पर्दैन फटाफट गर्ने कि एक्जाममा कति छ अहिले 60,000 माइनस अर्को 15 सँगसँगै बोल्ने हो कि तपाईँहरूले 45 स्टेप 3 मा के निकाल्ने हो त हामीले क्याल्कुलेसन अफ टर्मिनल सीएफएटी भने हामी टर्मिनल क्याश फ्लो आफ्टर ट्याक्स भन्नु र एनुअल सीएफएटी भन्नु हो क्या कति वर्षसम्मको हुन्छ थाहा छ कसैले भन्न सक्छ 1 वर्षदेखि कति हुन्छ 1 to 4. किन 1 to 4 भयो अहिले 5 5 year पनि यही लाइफ हुने छ हो न्यू मेसिनको अनि यो चाहिँ 4 years सम्मको तर अहिले यो 1 to 5 नै हुन्छ किनकि 5 इयरमा पनि यहाँ अहिले अमाउन्ट अलग हुँदैन यसलाई 1 to फाइनल सोधेको छैन 5 को लागि अलगै बनाइराख्नु पर्दैन कि क्वेसन आछ नि सबैले यसको फाइनलै छैन हजुर सर बुझिन भनिदिनु त फेरि अहिलेसम्मको हाम्रो यहाँनिर हेर्नुहोस् त 1 देखि 4 वर्षसम्म किन भयो भने चाहिँ नयाँ मेसिनको लाइफ कति छ हेर्नुहोस् त गएर तपाईले 5
अनि जस्तै अब तपाईँले हामीले फाइनल इयरको त पर्छ नि होइन, तर यो क्वेसनमा निकाल्नु पर्दैन। तपाईँले 1 to 5 भनेर डाइरेक्ट लेख्न पनि पाइयो कि तपाईँले 1 to 5 लेख्न पाइयो, तर 5 को म अहिले अलग्गै देखाउँछु भनेपछि किनकि यसमा अलग किन देखाउनु परेन, किनकि हेर्नुहोस् न यहाँ सेल्फ इभ्यालुएट इन्ड सबै 0 0 छ, अनि 0 0 घटाइराख्नु कुनै औचित्य हुन्छ त छैन। एडिसनल वर्किङ क्यापिटल पनि छैन यो क्वेसनमा, त्यही त्यही नै हो सर 5 नै भयो कि यो। तपाईँहरू कोही कन्फ्युजन हुनुहुन्छ कि भनेर मैले 1 to 5 लेखिनँ कि अगाडि त सरले जहिले पनि घटाउनुहुन्थ्यो भने यहाँ किन घटाएन, किनकि यहाँ के हुन्छ 1 देखि 5 वर्षसम्मको क्यास फ्लो के हुन्छ सेम हुन्छ क्या, बुझिरहनु भएको छ? बुझ्यो हजुर सर। क्लास सर बदल दिएको भए सबै गर्नु आउँछ भन्नुहोस् त, म त भुल्ने, ल भन्नुहोस्। EBDT एमसिओ EBDT कति छ EBDT? 41,000 त्यसबाट के घटाउँछौ? डिफरेन्शियल डेप्रिसिएसन तपाईँले पढिसकेको कुरा कहाँबाट आउँछ यो स्टेप 2 कति छ? 45 क्या मजाको भ्यालु आइदियो कि अहिले चाहिँ। के आउँछ यसपछि? E8 EBT डिफरेन्सियल EBT भन्दा चाहिँ EBT मात्र लेखेर त मैले 4,000 आयो। हजुर सर माइनसमा आयो। अर्निङ बिफोर ट्याक्स केमा आयो? माइनसमा आयो भनेको मतलब प्रोफिट लस हो यो। लस यहाँ लेस कसले बुझ्छ है त? लेस गर्दाखेरि हाम्रो ट्याक्स हुन्छ नि यसपछि न 50% अफ त्यही सेम अमाउन्ट हो नि होइन? हजुर सर। के हुन्छ त यो माइनस कति हजार होला? 2000। यसपछि के आउँछ? डिफरेन्शियल E80 कति आउँछ? डिफरेन्शियल E80 6000। यहाँ 6000 गरे मैले, बुझ्नुभयो? सबैले बुझ्नुभयो कि भएन? यहाँ नबुझ्ने कोही हुनुहुन्छ भने भन्नुहोस् त मलाई। फेरि एकचोटि बुझाइदिनु। कसरी यो हाम्रो 4000 लस आछ नि होइन? हजुर हजुर सबैजना यो लस भनेको यो माइनसमा छ आफैमा होइन? 1000 आयो त गलत गरे। 4000 माइनस छ कि छैन? अनि यो छ सर। लेस भनेको माइनस हो नि होइन आफैमा? हजुर सर। अनि यहाँनिर यो ट्याक्स सेभिङ हाम्रो के हुन्छ त? प्लस हुन्छ कि माइनस हुन्छ? माइनस। अब यहाँनिर तपाईँले यो यहाँनिर लेस नगरेर 8 भन्ने राख्नुभयो भने कन्फ्युजन भएन के राख्नुभयो भने 8 भनेपछि राख्नुभयो भने यहाँ कन्फ्युजन भएन। अनि ट्याक्स सेभिङ भनेर लेखिदिने यता 8 लेख्नुभयो भने कन्फ्युजन भएन क्या। 50 को कति पर्सेन्ट भयो त? सरी 4000 को 50% कति भयो त? 2। ल माइनस 4000 मा 2000 ट्याक्स सेभिङ भयो भने तपाईँ कति मात्र भयो? 4 2 भएन? 2 भयो कि भएन? 2 भयो सर। 2 निकालेको सबैले बुझ्नुभयो? 2 यो लस केमा हुन्छ त? यो 2 माइनसमै हुन्छ नि होइन? माइनस यो -4 मा +2 घटाउँदा कति भयो त? अगाडि -2 हुन्छ नि। अब लास्टमा के गर्नुपर्छ त? 8 डिप्रेसन। सर त्यो एड किन गरेको? तपाईँलाई म कति भनौँ? गर्ने यो क्वेशन प्राइस अघि माथि हामीले घटाएको नि त ट्याक्स सेभिङ गर्नको लागि घटाइन्छ भने होइन, मैले त्यत्रो तपाईँलाई भनेको अघि बिर्सिसकेँ। सुरुमा मैले त्यही ट्याक्स सेभिङको लागि पहिला घटाउने पछि फेरि 45,000। यो के भयो त हाम्रो? टर्मिनल क्यास फ्लो आफ्टर ट्याक्स कति भयो त? यो 45,000 हुन्छ। 43। किन घटाएको भन्ने कुरा बुझ्नु भएन? किनकि यसले ट्याक्स सेभिङ गर्छ क्या। यहाँनिर प्लस किन भयो? जहिले पनि हामी
तपाईले यहाँनिर माइनस लेस लेख्न सक्नुहुन्छ क्या लेस लेखेर यहाँ हेर्नुहोस् त यो लेस भनेको यो माइनस र यताको माइनसले त यसलाई प्लस गरिदिन्छ नि त हैन हामीले क्याल्कुलेसन गर्न त आउँछ नि जस्तो यहाँ हेर्नुहोस् त एउटा भ्यालु आफैमा यो माइनस छ अनि तपाईले बराबर भन्दा उता गर्दाखेरि तपाईको माथि अर्को माइनस छ अनि एउटा माइनस यसो गरिरहनु भएको छ अनि अर्को तपाईसँग 2000 माइनसमा छ यसरी ब्र्याकेट भित्र यसरी यो ब्र्याकेट भित्र छ हैन भनेपछि यसले त यसलाई प्लस गरिदिन्छ नि त हैन यसले प्लस गर्छ भनेपछि यो प्लसबाट माइनस 4000 बाट यसलाई प्लस 2000 लाई घटाउँदा त हाम्रो के हुन्छ त माइनस 2000 बच्दैन बच्छ कि नै भन्नुस् त बच्छ तपाईँ त्यसरी कन्फ्युजन हुनुहुन्छ नि यहाँ माइनस आउने बित्तिकै हाम्रो ट्याक्स सेभिङ हुन्छ भनेर बुझ्नु होला अनि एड जोड्नु होला त्यसैमा 4000 मा 50% भने 2000 जोडियो माइनस 4000 मा प्लस 2000 जोडिनु भनेको माइनस 2000 हो अनि 2000 मा एड ब्याक गरेको अब 1 वर्षदेखि 5 वर्षसम्मकै पैसा कति हुने भयो यहाँ अहिले अहिले यो क्वेशनमा एडिसनल वर्किङ क्यापिटल अनि तपाईको एडिसनल वर्किङ क्यापिटल मात्र भएको भए पनि हामी के गर्थ्यौं त मानव यो 1 देखि 4 हुन्थ्यो एडिसनल वर्किङ क्यापिटल छ मानव यो क्वेशनमा है ल मानव 10000 छ भने चाहिँ तपाईको 5 वर्षको क्याश फ्लो आफ्टर ट्याक्स इन चिप इयरको कति हुन्थ्यो त भन्नुस् त 41000 मा कति मात्र जोडिन्थ्यो समान हो है त क्यापिटल मात्र कति हुन्थ्यो तपाईको 53,000 हुन्थ्यो यदि यो क्वेशनमा के भएको भए एडिसनल वर्किङ क्यापिटल छ तर यो क्वेशनमा अहिले छैन भने चाहिँ त्यही हुने भयो यो 5 वर्षसम्मको हुने भयो है त बुझ्नु भयो त्यसपछि के सोधे त यहाँ आइआरआर अब आइआरआर को लागि त हामीलाई एनपीवी चाहिन्छ कि चाहिदैन चाहिन्छ अब तपाईले यस्तो दिएको क्वेशनमा हामीले मैले के भनेको छु तपाईँ पनि हामीले आइआरआर कसको मात्र निकाल्नु पर्छ एमा तपाईले निकाल्दाखेरि नि आइआरआर निकाल्दाखेरि हाम्रो हेर्नुस् त हामीले आइआरआर निकाल्दाखेरि कति प्रोजेक्टको निकाल्छ भन्नुस् त न्यू प्रोजेक्टको मात्र निकाल्छौं है त बुझिरहनु भा अब यहाँ आइआरआर निकाल्नको लागि हामीलाई सुरुमा एनपीवी चाहिन्छ के चाहिन्छ अरे नेट भ्यालु चाहिन्छ नेट प्रेजेन्ट भ्यालु कसरी आउँछ त अब यो फ्याक्टर दिएको छ नि हामीले रिक्वायर्ड रेट कति छ क्यापिटल रिक्वायर्ड रेट 8% हो अहिले त्यसरी गर्दा पनि हुन्छ हैन सर म फेक फ्याक्टर निकाल्छु फेक फ्याक्टर नि हुन्छ तपाईले जाँचमा फेक फ्याक्टर नगर्नु होला भनेको छु मैले किनभने तपाईले एक्जाममा हामीलाई टाइमिङ कम हुन्छ क्या अनि फेक फ्याक्टरबाट जानुभयो भने टाइम धेरै लाग्छ नियम विपरीत गर्नुस् अब तपाईले क्याल्कुलेसन अफ आइआरआर भन्ने मतलब आइआरआर नभनौ क्याल्कुलेसन अफ नेट एनपीवी कति पर्सेन्टमा 8% हो 8% मा है त 8 to 8% है त र तपाईले ट्याक्क यहाँ अब गएर के गर्नुस् त कतिवटा चाहिन्छ टेबल भन्नुस् त हामीलाई एउटा एयर and CFT PV year अनि CFAT क्याश फ्लो आफ्टर ट्याक्स लेख्दा पनि हुन्छ अगाडि टर्मिनल भने लेख्दा पनि हुन्छ एउटै कुरा हो पछि पीबी अहिले यो क्वेशनमा म पीबीआईएफए भनिदिन्छु मान्नुहुन्छ तपाईहरुले पीबीआईएफए भने होला किनकि हरेक वर्षको के छ सेम छ क्याश फ्लो एउटै छ इवन तपाईले प्रेजेन्ट भ्यालु पीबी मात्र लेखे बुझ्नुहुन्छ प्रेजेन्ट भ्यालु भनेको के प्रेजेन्ट भ्यालु लेसमा पीबी भन्छ ल इयर 1 देखि 5 लेख्न पाइयो डाइरेक्ट कति छ पैसा 43,000 तपाईले गएर अब पीबीआईएफए टेबलमा हेर्नु
पिबिआइएफए टेबलको 5औं वर्षको 8% मा हेर्नुस् कति छ मसँग छैन। 3.9927 sir. 3.992 99727. क्याल्कुलेसन गर्दै गर्नुस् है म 1,71,686 1,61,686.1 होइन 61 होइन सर 71 हो 1,71,000 हजुर 171,686.1 यति हो 6.1 हजुर 71,686 हैन हाम्रो के भयो त टिपिबी भयो टोटल प्रेजेन्ट भ्यालु भयो कि भएन भयो 1,71,686.10 यसबाट के घटाउनु पर्छ NCO एनसिओ एनसिओ कति छ एनसियु कसले भन्छ कति छ 195 95 जस्तो लाग्यो हैन minus एनपिबी भन्छ नि यो आउने बेललाई हैन कति आउँछ आउँछ हैन minus 23 33 13 3312 होइन सर 233 हो ए 23 23313.9 13 फेरि सर फेरि 13 90 होइन सर 23313 अनि चाहिँ 90 23313 हजुर हजुर यति धेरै आउँछ ए होला ल 2313.90 yes sir हजुर माइनसमा आयो नि हैन मलाई एउटा कुरा भन्नुस् त तपाईहरुले यहाँ हाम्रो माइनसमा आयो नि हैन आइआर को लागि हामीलाई के चाहिन्छ एउटा भ्यालु नेगेटिभ एउटा भ्यालु के चाहिन्छ आइआर पोजिटिभ यसमा हाम्रो नेगेटिभ त आइसक्यो नि हैन मलाई तपाईहरुले भन्नुस् त यसमा नेगेटिभ आइसक्यो भ्यालु नेगेटिभ 8% मा नेगेटिभ आयो भने अब हामीले फ्याक्टर रेटलाई बढाउँदा पोजिटिभ आउँछ कि घटाउँदा पोजिटिभ आउँछ घटाउँदा हैन घटाउँदा आउँछ नि हैन तपाईले एउटा कुरा के बिर्सिनु भएन भनेपछि यो फ्याक्टर रेट र एनपीपी जस्ट पोजिटिभ सरी के हुन्छ इन्भर्स रिलेसन हुन्छ के अपोजिट रिलेसन हुन्छ तपाईले यो फ्याक्टर कम गर्नुभयो भने यसको भ्यालु बढी आउँछ फ्याक्टर तपाईले घटाउनु भयो सरी यस फ्याक्टर बढाउनु भयो भने एनपीपी कम आउँछ भन्नुको मतलब नेगेटिभमा जान्छ अनि यसलाई घटाउनु भयो भने तपाईको यो पोजिटिभ पोजिटिभ हुँदै आउँछ के अब हामीले मैले तपाईलाई के भने तपाईले रिस्क लिनु होला के रिस्क नलिनुस् जाँचमा अब यो 8% छ तपाईले मानौ 3% मात्र घटाएर 5% मा चेक गर्नुभयो अझै के आइदियो नेगेटिभ आइदियो अनि अझै तपाईले 2% घटाउ धेरै टाइम लाग्छ नि त हामीलाई हैन त्यही भएर के गर्नु पर्यो जाँचमा सिधै 7% ले घटाउने के सिधै 7% ले घटाउने भने चाहिँ कति पर्सेन्टमा चेक गर्नु पर्यो त ट्राई 8 ट्राई 8 1% 7% ले घटाएपछि 8 बाट 7 घटाएपछि 1 भएन त अनि हजुर मैले यही गरे तपाईले अर्को टेबलमा गर्दा पनि हुन्छ मैले यहाँ @PBIFA 1% भने तपाईले हेर्नुस् भ्यालु कति छ 1% मा 1% मा 4.8534 6.8534
4.85 4.8534 34 8534 यो सबैलाई आछ नि हेर्न हैन नआएपछि भन्नु होला है सबैलाई आछ भन्ने म सरी के गरेछु मैले एउटा कलम अर्को पनि थप्नु पर्यो नि हैन परेको परेन ल मेरो पिभी मल्टिप्लाई गर्नुस् त कति आउँछ ४३,००० मल्टिप्लाई गर्नुस् 14,560 एकछिन है सर मिस्टेक भएछ मेरो रङ आउँछ कहाँ त्यति कम आउँछ होला हजुर सर मिस्टेक भएछ हैन 2086 2086 96 8,796.2 यो भनेको के हो त टिपिबी हो हजुर 2,08,696.20 हैन यसबाट के घटाउनु पर्छ एन्सर एनसीओ 95 हो आउने भ्यालुलाई के भन्छ हामी पोजिटिभ आयो नि हैन पोजिटिभ आयो कि नेगेटिभ आयो पोजिटिभ आयो सिधै पोजिटिभ चाहिँ आइहाल्यो नि 13,696 13,000 696.2 80 .2 ए सरी 2 हुन्छ हेर्नुहोस् त तपाईँले अब यहाँ रिक्स भयो त एउटा पोजिटिभ आयो एउटा नेगेटिभ आयो यस दुईटामा इन्टरपोलेसन गरिदिने आइआरआर आइहाल्यो आयो कि आएन आयो सर यदि तपाईँ फेक फ्याक्टरमा जानुभयो भने फेक फ्याक्टर निकाल्ने फर्मुला थाहा छ नि सबैलाई हैन फेक थाहा छ के भन्छौँ हामी एनसिओ डिभाइडेड एनसिओ एनसिओ भनेको कति छ यसमा 95 195 लाई यो 43 ले भाग गर्नुस् त कति आउँछ 4.5348 कति 4.5348 ओ 4.53 अब त्यो कहाँ पर्छ भन्नको लागि अब तपाईले पीबीआईएफई टेबलको पाँचौं इयरमा गएर हेर्दै जाने हो त्यो कहाँ पर्छ नियरली तपाईको एउटा पर्सेन्ट आउँछ त्यसमा ट्राई गर्ने हो के त्यसरी ट्राई गर्दा मिल्दैन भन्नाले 2-3 पल्ट ट्राई गर्नुपर्छ अनि टाइम लस हुन्छ त्यही भएर यस्तो गर्नुस् अब लास्टमा तपाईले calculation of internal rate of return IRR by interpolation अब म तपाईलाई एउटा कुरा भन्छु है त यहाँनिर लोयर रेट एलआर बराबर लेखिदिनुस् त पुरै फर्मै लेखिदियो है त लोयर रेट हामी सर्टकटमा एलआर भन्छौं कति छ लोयर रेट 1 र 8 1 हैन हजुर हाई रेट या 4 कति छ 8 अनि एनपीवी या हुन्छ नि हैन लोयर रेटमा एनपीवी कति छ 696 हैन अनि नेट प्रेजेन्ट भ्यालु एनपीवी 8 या 4 हाई रेटमा कति छ त कति छ 23000 13.90 यो चाहिने कुरा ल आईआरआर भनौं अब आईआरआर बराबर फर्मुला के हो त एलआर प्लस एनपीवी 8 एलआर हैन
डिभाइड के गर्छौँ त हजुर एलआर एनपीवी एट एचआर माइनस एलआर सरी है एलआर नै है एलआर माइनस एचआर गलत पनि हुन सक्छ भन्नु होला है फर्मुला म भुलिसके पनि हुन सक्छु यो फर्मुला इन्टु त्यो त एचआर एलआर माइनस एलआर फर्मुला कसरी हो भने चाहिँ हेर्नुहोस् है एलआर प्लस एनपीवी एट एलआर भाग गर्ने पुरैले अनि यो माथि भनेको एचआर माइनस एलआर हो है त यो सबैलाई थाहा छ नि हैन फर्मुला हजुर बुझिहाल्नुहुन्छ लोयर रेट कति छ त 1% एनपीवी एट एलआर कति छ भर्खर निकालेर हेर्नुहोस् 13,696.20 गर्नु 13,696.20 अब हेर्नुहोस् त यो फर्मुलाको माइनस छ अनि अर्को माइनस छ त्यो माइनस माइनस के भइहाल्छ त्यहाँनिर प्लस गरिदिए बुझ्नुहुन्छ हुन्छ इन्टु एचआर माइनस एलआर फर डिफरेन्ट 7 छ नि गर्नु 8 minus 1 8 minus 1 7 लेख्नु पर्यो है त 1% जस्ताको तस्तै गर्नुस् यो कति आउँछ मल्टिप्लाई यो डिभाइड गर्नुस् अब 13,96.20 लाई त्यसले भाग गर्नुस् अनि इन्टु 7 गर्नुस् कति आउँछ तपाईले ब्र्याकेट लाउनु होला है त्यो सजिलो हुन्छ 13,696 0.370 गलत भइहाल्यो नि त 0 point त आउँदैन मल्टिप्लाई 7 गर्नु पायो नै गरे छैन कति कति गर्नु 5905 एकछिन ल 2.5905 13,390 into 2.59 ल 05 5905 हैन 5 5905 मेरो यति आछ है मैले पनि क्याल्कुलेसन गरे यो पर्सेन्ट हो कि हैन 3.5 पर्सेन्ट पनि जोड्नु पर्यो कि परेन त्यो पर्सेन्ट पनि कति भयो त 3.590 590 पुरै लेख्दिनु न त्यो चारवटा नलेख्दा पनि हुन्छ तीनटा मात्र लेख्नु हुन्छ ल अब तपाईले बुकमा त्यो मिल्दैन होला कति आछ बुकमा 3.35 नोस् अलि हामीले गरेको अलि बढी आयो नि हैन किन बढी आएको थाहा छ सबैलाई हामीले के गरिनौ ट्रायल एन्ड एरर मेथड गरिनौ के ट्रायल एन्ड एरर भनेको त्यो एक फ्याक्टर निकालेर गर्यौ हामीले त्यो गर्दाखेरि हाम्रो टाइम धेरै लस हुन्छ त्यही भएर त्यसरी नजाने यसरी गर्नुस् एकदम मिल्छ है त यसरी गर्दा तपाईले एक्ज्याक्ट त्यति निकाल्नु पर्छ जति आन्सर दिएको हुन्छ यसरी गर्दा चाहिँ मार्क्स काटिदैन है 1 मार्क्स पनि पुरै मार्क्स आउँछ तल डिसिजन सोधेको छ हामीले हैन स्टेप कति हजुर इमा हो कि कतिमा आइबी मा आइबी मा डिसिजन सोधेको रहेछ ल डिसिजन के भन्नुहुन्छ एमा भन्नुस् मलाई पोजिटिभ आए चाहिँ एक्सेप्ट गर्छौं हैन एरर पोजिटिभ आए चाहिँ एक्सेप्ट गर्छ तपाईले त खतरा डिसिजन दिनु भयो मैले के सिकाएको थिएँ तपाईलाई भन्नुस् त नेगेटिभ आछ त्यसैले उ गर्दैनम एक्वायर गर्दैनम नयाँ मेसिन अब तपाईहरुले एनपीवी हामीलाई क्वेशनमा दिएको रिक्वायरमेन्ट कति छ अहिले 8% अनि हामीलाई उसमा दिएको कति छ बुकमा रिक्वायर रेट कतिको छ क्यापिटल रिक्वायर रेट 8% 8 भन्दा धेरै हो कि कम हो आइआरआर आइआरआर कति निकाल्यो कम आएन त्यो भन्दा दिएको भन्दा कम आउने बित्तिकै हाम्रो एनपीवी के आइहाल्छ दिएको भन्दा कम आउने बित्तिकै भयो हेर्नुस् है
since IRR internal rate of return भित्र IRR लेखे तपाईले डाइरेक्ट IRR लेखे is less than required required capital rate भन्दा पनि हुन्छ है त requires capital cost of capital हामीलाई एनपीवी सोध्यो त्यही भएर एनपीवी बाट डिसिजन नदिने है त we should not बुझिरहनु भएको छ एनपीवी सोधे हात यो क्वेशनमा छैन we should not accept a project internal INTR internal ठिकै छ required भन्दै huge मिलाएर लेख्नुस् है त यहाँनिर तपाईले मैले सिन्स इन्टरनल रेट अफ रिक्वायर लेस देन भनेको छु नि तपाईले यो ब्र्याकेट भित्र लेस भनेको छु नि हो यहाँनिर तपाईले लेखेको छ नि आईआरआर को भ्यालु लेख्न सक्नुहुन्छ जस्तै आईआरआर कति छ यसमा आईआरआर कति निकाल्यो हामीले 3.59 हो 59% त्यो सानो हुन्छ नि हैन लेस देन कति भन्दिने 8 हो कि 10 हो 8% यसरी ब्र्याकेट भित्र देखाउन सक्नुहुन्छ शो गर्दिन सक्नुहुन्छ के यो भनेको आईआरआर यो भनेको के हो रिक्वायर क्यापिटल रेट हो किन हामीले यसरी गर्दा तपाईले आफै गर्दा एकदम सक्नुहुन्छ खास गर्न है हामी अब यसलाई गर्छौं है त तपाईले प्र्याक्टिस गर्नुस् सकिन्छ भने एउटा क्वेशन हेर्नु भोलि गरौँ लाइभ म्याथ बयान हुन्छ सर भोलि बिहानै हो क्लास भोलि चाहिँ बिहान हुन्छ आजको क्लास हो नि त यो लिएको अब हाम्रो भोलि बिहान हुन्छ क्लास भोलिमला त्यसपछि सकिन्छ हाम्रो क्लास है अब धेरै क्लास लिनुस् मैले त्यो भनेकै हुनाले क्लास चाहिँ आज जसरी मैले एटेम्प गरे हो सर सिद्धिहाल्यो भने भोलिदेखि भोलि नै म पर्सि पनि लिन्छु क्लास त्यसपछि तपाईहरुलाई के प्रब्लम हुन्छ भने सोध्न सक्नुहुन्छ हैन अब सर एकचोटी रेसियो रिभिजन गर्दिनु हुन्न रेसियोको म गर्दिन्छु नि पर्सि गर्दिउँला है रेसियो हुन्छ सर रेसियो मेरो पहिला सिकाएको थियो क्या त्यही भएर यसको स्क्रिनशट लिनुस् एक्जाम हुने भएको हो सर एक्जाम हुन्छ 100% हुन्छ तपाई त्यो एक्जाम हुँदैन भन्ने रकम एक्जाम हुन्छ है अब राम्रो तयारी गरेर बस्नुस् लिनु भयो भएछ भयो स्टेप 3 कति सानो क्वेशन है यो तर यस्तै सोधिन्छ के तपाईहरुलाई 15 मार्क्स आजलाई अब क्लास मैले एन्ड गरे है त हुन्छ गुड नाइट